हे गाइज नमस्ते छ सबैजनालाई वेलकम टु द च्यानल बेनेलीले चाहिँ नयाँ स्कुटर लन्च गरेको छ र बेनेलीको त्यो स्कुटर कुन चाहिँ हो भन्दाखेरि चाहिँ बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको वान ट्वेन्टी फाइभ सिसीको बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसी चाहिँ नेपालमा लन्च भइसकेको छ यो चाहिँ भर्खरै नेपालमा लन्च भएको हो र बेनेलीको यो चाहिँ फर्स्ट स्कुटर हो सो आज चाहिँ म यसको बारेमा फुल डिटेल प्राइसहरू अनि यो स्कुटर किन्दा ठिक छ कि छैन यसको बारे फुल डिटेल भन्छु सबैजनाले चाहिँ यो नयाँ स्कुटीको बारे भनिदिनु भनिरहेको थियो सो फाइनल्ली मैले यो भिडियो बनाउँदैछु बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको लुक्सको कुरा गर्नुपर्दा चाहिँ लुक्स चाहिँ क्लासिक लुक्समा छ र हेर्दाखेरि एकदमै राम्रो छ र रा मिररको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ राउन्डवाला मिरर राखेको छ सो so, यो चाहिँ एकदमै राम्रो हो बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको प्राइस नेपालमा कति छ भन्दाखेरि चाहिँ नेपालमा थ्री लाख थर्टी फोर थाउजन्ड नाइन हन्ड्रेड छ बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको यो प्राइस ठिक छ कि छैन तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला र म यसको अरू फिचर्सको बारेहरूमा पनि भन्छु र अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ छा? यसमा चाहिँ एउटा फिचर्स के छ भन्दाखेरि चाहिँ युएसपी चार्जर छ यदि हाम्रो मोबाइलमा त्यो लोकेसनहरू चलाइरहेको बेलामा चार्ज सक्यो भने चाहिँ यसमा युएसपी चार्ज सिस्टम छ सो यसले चाहिँ मोबाइल चार्ज गर्न र रा, पठाउ राइडरहरू अरू अरूहरूलाई अरू, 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 पनि एकदमै सजिलो हुनेछ मोबाइल चार्ज गर्नको लागि सो यो चाहिँ एकदमै राम्रो पक्ष हो र यसको अर्को फिचर्सको कुरा गर्नुपर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ यसको एफआई सिस्टम छ यो चाहिँ एफआई सिस्टममा आएको छ यो चाहिँ एकदमै राम्रो छ एफआई सिस्टममा आएको यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ म्याक्सिमम पावर एट पोइन्ट फाइभ पिएस सेभेन थाउजन्ड फाइभ हन्ड्रेड आरपिएम छ म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा चाहिँ नाइन पोइन्ट टु एनएम सिक्स थाउजन्ड आरपिएम छ र यो चाहिँ स्टार्ट के केबाट हुन्छ भन्दाखेरि चा। चाहिँ एउटा त इलेक्ट्रिक स्टार्ट भइहाल्यो अर्को चाहिँ किक स्टार्ट किक स्टार्ट पनि दिएको छ यसमा र मलाई अर्को एउटा के कुरा चित्त नबुझेको भन्दाखेरि चाहिँ बेनेली पेनेरिया वान ट्वेन्टी फाइभको चित्त नबुझेको कुरा के हो भन्दाखेरि चाहिँ यसको फ्युल ट्याङ्क क्यापासिटी यसको फ्युल ट्याङ्क क्यापासिटी चाहिँ फोर पोइन्ट सिक्स लिटर मात्र छ यसमा चाहिँ अलि सिक्स लिटर अहिले चाहिँ प्राय सबै स्कुटरहरूमा सिक्स लिटर फाइभ पोइन्ट सिक्स र सिक्स लिटरसम्म आइसकेको छ र यो नयाँ बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीमा चाहिँ फोर पोइन्ट सिक्स लिटरसम्म मात्र अट्छ यो चाहिँ एकदमै मलाई चित्त बुझेको छैन र हामी लङ राइडहरू जाँदाखेरि चाहिँ अलिक प्रब्लम आउनसक्छ काहीँ काहीँ त पेट्रोल पम्पहरू पनि हुँदैन नि त सो यसैले चाहिँ फोर पोइन्ट सिक्स लिटर मात्र अट्छ यसमा चाहिँ चा, सिक्स लिटरसम्म भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो र हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ पछाडिको हेडलाइट अगाडिको हेडलाइट दुबईमा एलइडीवाला हेडलाइट छ चा, यो चाहिँ एकदमै राम्रो पक्ष हो एलइडीवाला हेडलाइटले चाहिँ एकदमै राम्रो देखिन्छ र अर्को कुरा भन्नुपर्दा चाहिँ यसमा कुलिङ सिस्टम चाहिँ एयर कुलिङ सिस्टम र टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ नाइन्टी किलोमिटर पर आवर छ यसको यो कुरा अर्को विशेषता के हो भन्दाखेरि चाहिँ यसले माइलेज धेरै दिन्छ कम्पनीले भनेअनुसार यसले चाहिँ माइलेज अलि धेरै दिन्छ न्छ माइलेजको कुरा गर्नुपर्दा चाहिँ बेनिली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीले चाहिँ फिफ्टी किलोमिटर पर लिटरसम्म दिन्छ चा, यो चाहिँ कम्पनीले भनेको हो बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको कुरा गर्नुपर्दा चाहिँ यसमा टायर चाहिँ ट्युबलेस टायर छ सो लङ राइडहरू जाँदाखेरि पङ्क्चर हुने चान्सहरू धेरै हुन्छ चा, सो यसले चाहिँ कम गर्छ ट्युबलेस टायर एकदमै राम्रो हो ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा फ्रन्टमा चाहिँ डिक्स छ चा, ब्याकमा चाहिँ छैन अगाडि पछाडि दुबैमा डिस्क भएको भए एकदमै राम्रो हुन्थ्यो तर अगाडि मात्र डिस्क छ सो पछाडि छैन सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ यसको सिट हाइट mm सेभेन हन्ड्रेड एट्टी एमएम छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा वान हन्ड्रेड ट्वेन्टी mm फाइभ एमएम ग्राउन्ड क्लियरेन्स छ बेनिली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको अन्डर सिट स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ जुनमा चाहिँ हामीले हेलमेटहरू राख्छौँ त्यसको स्टोरेजको कतिसम्म अट्छ त्यसको बारेमा भन्नुपर्दा चाहिँ यसमा टुवेल्भ लिटरसम्म अट्छ र अरू अरू बाइकहरूमा चाहिँ प्रायः पन्ध्र लिटरसम्म अट्ने अन्डर सिट स्टोरेज हुन्छ र यसमा चाहिँ टुवेल्भ लिटरसम्म अट्छ यसमा चाहिँ हेलमेट हाम्रो फुल हेलमेट होइन हाफ हेलमेट चाहिँ अट्छ र वेटको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ वान हन्ड्रेड फोर केजी छ र नेपालमा आएको कुन कुन कलर हो त बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ बेनेली कुन कुन कलरमा आएको छ भन्दाखेरि चाहिँ एउटा यल्लोमा आएको छ अर्को ब्ल्याकमा आएको छ अर्को ब्लुमा आएको छ अर्को वाइट चारवटा कलरमा चाहिँ नेपालमा बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसी आएको छ एउटा यल्लो भइहाल्यो अर्को ब्ल्याक अर्को ब्लु र अर्को वाइट र यो यसको बारेमा मैले चाहिँ प्राय स्पेसिफिकेसन प्राइसहरू सबै भनिसकेँ सो so गाइज मैले चाहिँ यसको प्राइसहरू स्पेसिफिकेसन फिचर्सहरू सबै कुरा यसमा भनिसकेँ मलाई चाहिँ राम्रो लागेको कुरा के हो भन्दाखेरि चाहिँ एउटा हिएसपी चार्जर अर्को एफआई सिस्टम र अर्को चित्त नबुझेको कुरा के हो भन्दाखेरि चाहिँ फोर पोइन्ट सिक्स लिटरको फ्युल ट्याङ्क क्यापासिटी सिक्स लिटरसम्म हुनुपर्ने र यसको प्राइस चाहिँ थ्री लाख थर्टी फोर थाउजन्ड नाइन हन्ड्रेड छ यो प्राइस चाहिँ अलि महँगो जस्तो लाग्यो मलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्यो बेनेली पेनेरिया वान ट्वेन्टी फाइभ सिसीको थ्री लाख थर्टी फोर थाउजन्ड नाइन हन्ड्रेड प्राइस छ यसको प्राइस ठिक छ कि छैन कमेन्ट बक्समा लेखिदिनु होला र कलर चाहिँ एकदमै राम्रो राम्रो राम कलरमा आएको छ यल्लो ब्ल्याक ब्लु वाइटमा सो कलरको मामलामा लुक्सको बारेमा क्लासिक लुक्स छ त्यसमा केही कम्प्रोमाइज छैन तर प्राइसमा चाहिँ अलि महँगो जस्तो लाग्यो थ्री लाख थर्टी फोर थाउजन्ड नाइन हन्ड्रेड छ सो गाइज तपाईँहरूलाई कस्तो लाग्छ प्राइस बढी लाग्छ कि ठिक्क लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला सो डु लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल थ्याङ्क यू